नमस्ते साथीहरू। आज म एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ अन्तर्गतको एउटा क्वेसन सल्भ गर्न जाँदैछु, जुन क्वेसन रहेको छ 2072 ओल्ड सेकेन्ड क्वेसन नम्बर 9। म क्वेसन पढ्न जाँदैछु। अ स्मार्ट कम्पनी प्रोभाइडेड द फलोइङ इन्फर्मेसन एट द एन्ड अफ इयर। यो भनेको लास्ट इयरको हो, स्मार्ट कम्पनीको लास्ट इयरको हो। स्मार्ट कम्पनीको लास्ट इयरको इन्फर्मेसनहरू तल दिएको छ, जस अन्तर्गत सेल्स युनिट दिएको छ 12,000, प्रोडक्सन युनिट दिएको छ 10,000, क्लोजिङ स्टक युनिट दिएको छ 2,000, नर्मल क्यापासिटी युनिट दिएको छ 8,000। यसै गरी अरू पनि दिएको छ तल। अब हामी क्वेसन अब हेरौँ के रिक्वायर्डमा के सोधेको छ। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ ला हामीले फर्मेट गराउनु पर्ने हुन्छ। सुरुमा हामीले यो गर्नुभन्दा अगाडि इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ, यसको लागि फर्मेट गराउनु पर्ने हुन्छ। त्यसको लागि सुरुमा पार्टिकुलर लेख्नुपर्ने हुन्छ, पार्टिकुलर। अनि यता दुईटा कोलममा रुपिज लेख्नुपर्ने हुन्छ, रुपिज लेख्नुपर्ने हुन्छ। अब यो कोलम गराइसकेपछि भइसक्यो। अब सेल्स रेभिन्यू सुरुमा हामीले लेख्नुपर्ने हुन्छ। सेल्स रेभिन्यू कम्पनीको कति सेल्स रेभिन्यू भयो त, त्यसको लागि सेल्स युनिट टाइम्स सेलिङ प्राइस पर युनिट टाइम्स गरेपछि सेल्स रेभिन्यू आउने गर्दछ। यसको लागि सेल्स युनिट दिएको छ हजुरको 12,000, फर्स्टमा 12,000 टाइम्स एसपीपीयू अर्थात् सेलिङ प्राइस पर युनिट 25 दिएको छ। अब यसलाई यहाँ कपी पेस्ट गरौँ। 12,000 × 25 गर्दाखेरि 3 लाख हुन जान्छ। अब यसबाट सेल्स रेभिन्यूबाट लेस गर्नुपर्ने हुन्छ म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड, म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। यस अन्तर्गत पर्ने गर्दछन् डाइरेक्ट लेबर, डाइरेक्ट मेटेरियल, डाइरेक्ट एक्सपेन्सेस, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। प्रथम हामीले लेख्ने गर्दछौँ डाइरेक्ट लेबर, दोस्रोमा हामीले लेख्ने गर्दछौँ डाइरेक्ट मेटेरियल, तेस्रोमा हामीले लेख्ने गर्छौँ डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट लेबर कसरी निक्लिन्छ भन्दाखेरि प्रोडक्सन युनिट टाइम्स डाइरेक्ट लेबर पर युनिट। त्यसको लागि यहाँ दिएको हुनसक्छ, प्रोडक्सन युनिट दिएको हुनसक्छ 10,000 दिएको छ, अनि टाइम्स गरिदिन्छौँ डाइरेक्ट लेबर पर युनिट पनि दिएको होला 10 दिएको छ। 10,000 × 10 1 लाख भयो, 1 लाख भयो। अनि त्यसै गरी डाइरेक्ट मेटेरियल हेरौँ, त्यही हो, सेम हो फर्मुला, प्रोडक्सन युनिट हो, त्यही प्रोडक्सन युनिट टाइम्स डाइरेक्ट मेटेरियल पर युनिट गर्नुपर्ने हुन्छ। त्यसको लागि डाइरेक्ट मेटेरियल पर युनिट 5 दिएको छ र यता कपी पेस्ट गर्दाखेरि 50,000 हुन जान्छ। र डाइरेक्ट एक्सपेन्सेस हेरौँ, डाइरेक्ट एक्सपेन्सेस छैन, अनि यता पनि डाइरेक्ट एक्सपेन्सेस छैन, त्यस कारणले यहाँ 0 हुन जान्छ। डाइरेक्ट एक्सपेन्सेस नहुँदाखेरि यहाँ निल अथवा 0 हुन जान्छ, कट्टा राखिदिउँ। अब त्यस पश्चात मैले भनिदिएको थिएँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पनि समावेश गर्नुपर्ने हुन्छ यसै अन्तर्गत। फ्याक्चरिङ ओभरहेड भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्दाखेरि प्रोडक्सन युनिट टाइम्स भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडको रेट लेख्नुपर्ने हुन्छ। प्रोडक्सन युनिट दिएको छ, प्रोडक्सन युनिट 10,000 दिएको छ, टाइम्स भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 3 दिएको छ, 10,000 × 3 30,000। र त्यसै गरी फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड सेम फर्मुला हुन जान्छ, प्रोडक्सन युनिट टाइम्स फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। यहाँ RS2 पर युनिट, एक युनिटको 2 दिया छ, पर युनिटको दिया हुनाले हामीले यो गर्यौँ। अर्थात् यहाँ
फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड एमाउन्टमा दिएको भई एसएफपियू गरेर एसएफपियू इजिकल टु नर्मल क्यापासिटी अपन फिक्स्ड ओभरहेड गरेर हामी निकाल्ने थियौँ एसएफपियू। तर यहाँ युनिट दिएको हुनाले हामीले केही गर्नु परेन, डाइरेक्ट हामीले प्रोडक्सन युनिट टाइम्स रेट लेख्दै भइ पुगिसक्यो। अब यसको टोटल सम गरेर कति हुन्छ त 1,50,000 60 70 80 2 लाख, ठ्याक्कै 2 लाख हुन्छ। 2 लाख हुन्छ 2 1 2 3 4 5 1 2 3 4 5। अब यसलाई के भन्छौँ भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन, म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन PRODUCT प्रोडक्सन। अब यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक ओपनिङ स्टक जोड्ने, क्लोजिङ स्टक घटाउने, ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने, ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। ओपनिङ स्टक दिएको छ कि छैन हेरौँ है। ओपनिङ स्टक क्लोजिङ स्टक दिएको छ, ओपनिङ स्टक दिएको छैन। अब फर्मुला लगाउनु पर्ने हुन्छ, तल हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ यसको लागि निकाल्नुको लागि। वर्किङ नोट गरौँ, वर्किङ नोट गरौँ। क्लोजिङको स्टकको फर्मुला छ जुन ओपनिङ स्टक क्लोजिङ स्टक बराबर ओपनिङ स्टक प्लस स्टक प्लस प्रोडक्सन कति भयो र सेल्स कति घट्यो, सेल्स कति भयो। ओपनिङ स्टक दिएको क्लोजिङ स्टक दिएको नै छ युनिटमा 2000 दिएको छ 2 1 2 3 अनि ओपनिङ स्टकलाई ओएस लेखिदिउँ अनि प्लस प्रोडक्सन कति छ, प्रोडक्सन युनिट 10,000 युनिट प्रोडक्सन भएको छ र सेल्स युनिट 12,000 युनिट सेल्स भएको छ गर्दाखेरि 2000 इजिकल टु ओएस माइनस 2000 अनि ओएस बराबर आरएस 4000 हुन गयो। अब क्लोजिङ स्टक अरे ओपनिङ स्टक आइसक्यो 4000 इन्टु 3 इन्टु अनि रेट ओपनिङ स्टकको रेट गर्दाखेरि टोटल रेट माथि म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डका टोटल रेट जोड्नुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड अन्तर्गत जे पर्छन् तिन सबको रेट जोडेर टाइम्स गर्नुपर्ने हुन्छ। त्यसको लागि डाइरेक्ट लेबरको 10 छ, डाइरेक्ट मेटेरियलको 5 छ, 10 + 5 15 भयो, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडको 3 छ, 15 + 3 18 भयो, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको 2 छ, 18 + 2 20 भयो। त्यस कारणले आरएस 20 गरिदिउँ 4000 इन्टु 20 इजिकल टु 8 लाख अनि 80,000 4 चाहिँ 80,000। अनि त्यसपछि लेस क्लोजिङ स्टक गर्नुपर्छ भनेको थिएँ मैले। लेस क्लोजिङ स्टक गरौँ जुन रहेको छ क्लोजिङ स्टक कति रहेको छ दिएको छ नि, क्लोजिङ स्टक 2000 दिन अनि सेम रेटले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ, सेम रेटले। त्यस कारणले 20 ले मल्टिप्लाई गऱ्यौँ 2000 इन्टु 20 40,000 भयो। अब यो गर्दाखेरि 2,80,000 माइनस 40,000 गर्दाखेरि 2,40,000 हुन गर्छ। अब यति गरेपछि अब हामीले गर्नुपर्ने हुन्छ अन्डर एब्जर्प्सन भयो कि ओभर एब्जर्प्सन भयो। अन्डर एब्जर्प्सन र ओभर एब्जर्प्सन कसरी पत्ता लगाउने भन्दाखेरि यहाँ क्वेसनमा हेरौँ, नर्मल क्यापासिटी युनिट 8,000 दिएको छ, प्रोडक्सन युनिट 10,000 दिएको छ। अर्थात् नर्मल क्यापासिटी युनिटभन्दा प्रोडक्सन युनिट बढी भयो। नर्मल क्यापासिटी युनिटभन्दा प्रोडक्सन युनिट बढी भयो भने त्यहाँनिर ओभर प्रोडक्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हुन जान्छ र तर जब नर्मल क्यापासिटी युनिटभन्दा प्रोडक्सन युनिट यहाँ 8,000 को ठाउँमा 6,000 5,000 4,000 चाहे जतिसुकै होस् हुँदाखेरि त्यहाँनिर अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हुन जान्छ। त्यस कारणले यहाँ के हुन गयो भन्दाखेरि 8,000 नर्मल क्यापासिटीभन्दा प्रोडक्सन युनिट बढी हुन गएको हुनाले यहाँनिर 2000 ले बढी हुन गयो। त्यस कारणले यहाँ ओभर एब्जर्प्सन हुन गयो। ओभर एब्जर्प्सनलाई घटाउनुपर्छ, अन्डर एब्जर्प्सनलाई जोड्नुपर्छ। त्यस कारणले यहाँ ओभर एब्जर्प्सन हुन गएको हुनाले ओभर एब्जर्प्सनलाई घटाउनु पर्ने हुन्छ सधैँभरि। ओभर एब्जर्प्सनलाई सधैँभरि घटाउने, अन्डर एब्जर्प्सनलाई सधैँभरि जोड्ने। ओभर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड एमएफजी ओभरहेड गरिदेऊ न। यहाँनिर भयो ओभर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति भयो, कतिको ओभर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ कसरी निक्लिन्छ भन्दा
प्रोडक्सन युनिट र नर्मल प्रोडक्सन युनिट र नर्मल क्यापेसिटी युनिटको डिफ्रेन्स कति छ 2000 को डिफ्रेन्स छ 2000 भयो टाइम्स फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रेट कति छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रेट 2 छ RS2 पर युनिट त्यस कारणले ओभर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रेट 2 लेखिदिन्छौ 2 गरेर यहाँनिर ठ्याक्क 4000 भयो। अब यसबाट अब ग्रस प्रफिट निक्लिने गर्छ 2,40,000 बाट 4,000 घटाइसकेपछि ठ्याक्क 2,40,000 बाट 4,000 घटाइसकेपछि 2,36,000 हुन जान्छ 36,000 हुन जान्छ अनि 2,36,000 आयो 36,000 लाई लेस गर्नुपर्ने हुन्छ 3 लाख बाट 2,36,000 लेस गर्दाखेरि 3 लाख बाट 2,36,000 लेस गर्दाखेरि 64,000 हुन जान्छ अनि तल हुन जान्छ ठ्याक्क कहाँ लेखेर छ 64,000 हुन जान्छ। अब यसबाट अब यो गरिसकेपछि लास्टमा लेस गर्नुपर्ने हुन्छ लास्टमा ग्रस प्रफिटबाट लेस गर्नु हुन्छ नन म्यानुफ्याक्चरिङ ओभरहेडहरू नन म्यानुफ्याक्चरिङ कस्ट अथवा ओभरहेडहरू फ्याक्चरिङ कस्टहरू नन म्यानुफ्याक्चरिङ कस्ट भनेको कस्तोमा पर्छ भन्दाखेरि अफिस एक्सपेन्सेसहरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू सेलिङ एक्सपेन्सेसहरू यस अन्तर्गत पर्ने गर्छन्। यहाँ हेरौँ के छन् क्वेसनमा प्रोडक्सन युनिट परेन कोल्ड स्टक युनिट परेन नर्मल क्यापेसिटी युनिट परेन यो परेन फिक्स्ड एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ कस्ट पर्यो फिक्स्ड एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ कस्ट पर्यो कति भयो भन्दाखेरि 20,000 भयो 20,000 भयो। अरू यस अन्तर्गत के पर्छन् डाइरेक्ट मेटेरियल पर युनिट परेन डाइरेक्ट लेबर पर युनिट परेन भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड परेन फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड परेन। यति भइसकेपछि 65,000 बाट अब 20,000 हामीले लेस गर्नुपर्ने हुन्छ 65,000 बाट 20,000 लेस गर्दाखेरि 44,000 हुन जान्छ 44,000 हुन जान्छ। यसलाई नै हामीले नेट इन्कम भन्ने गर्दछौँ र यो क्वेसनको नेट इन्कम 44,000 आयो। Thyank you for watching.